नमस्कार, कोरी सुमयालाई स्वागत छ। म बालकृष्ण शर्मा। नेपाली कंग्रेस र नेकपा एमालेको समीकरण बनेपछि एउटा संवैधानिक प्रश्न उठ्यो, जहाँ अबको प्रधानमन्त्री को हो। अर्थात् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जति बेला विश्वासको मत लिनका लागि अग्रसर भए, संसदबाट विश्वासको मत गुमेपछि नेपालको संविधानको धारा 76(3) अनुसार पहिलो दलको हैसियतले प्रधानमन्त्रीमा शेरबहादुर देउवा नियुक्त हुन्छन् र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रोक्न सकिन्छ। यो रणनीतिका बीच विश्वासको मत त लिइयो, तर राष्ट्रपतिबाट संविधानको धारा 76(2) अनुसार नै सरकार गठनको आह्वान भयो र यति बेला प्रधानमन्त्रीमा केपी शर्मा ओलीले कामकाज सुरु गरिसकेका छन्। तर यो विषय सर्वोच्च अदालतसम्म पुगेको छ। संविधानको कुन धारामा के छ र किन सर्वोच्चसम्म यो मुद्दा जान पुग्यो? के पहिलो दलले मात्रै पाउने हो त? यो संविधानका जानकारहरू पनि दुई भागमा विभाजित भएका देखिन्थे। राष्ट्रपतिको परामर्श र हुँदाहुँदै पनि सरकार गठन भयो र अब यो मुद्दा अदालतसम्म पुगेको छ। यसै विषयमा कुराकानी गर्न हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ संवैधानिक कानुनका विज्ञ अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल। नमस्कार, स्वागत छ। नेपाली कङ्ग्रेस र नेकपा एमालेको एउटा समीकरण बन्यो। उनीहरू भन्दैछन्, हामीले स्थायी सरकारका लागि यो समीकरण बनायौँ। तर तपाईँहरू यही विषयलाई लिएर फेरि सर्वोच्च किन पुग्नुभयो? हामीहरूको रिट निवेदनमा हामीले खुलाएको कुरा के हो भन्दाखेरि, राजनीतिक सहमति, समीकरण र सहकारी, यी सबै कार्यहरू गर्दाखेरि संविधानसम्मत तरिकाले गरिनुपर्दछ। विधिको उपहास कहीँ कसैबाट पनि हुनुहुँदैन। कानुनको मा भएको व्यवस्था र संविधानमा भएको व्यवस्थालाई जीवन्तता राख्दै पालना गर्दै अघि बढ्नुपर्छ। त्यो बढेको दलहरूमा देखिएन र त्यसले गर्दाखेरि संविधानलाई गलत रूपमा बुझ्ने काम भयो, संविधानको गलत रूपमा अर्थ गर्ने कामहरू भयो, संविधानलाई गलत रूपमा परिभाषित व्याख्या गर्ने काम भएको हुनाले ती सबै काम कार्यहरू उत्प्रेषणको आदेशले बद्र गरिकन परमादेशको आदेश जारी गरिपाउँ वा अन्य उपयुक्त जो चाहिने आज्ञा आदेश जारी गरिपाउँ भनेर हामीले रिट लिएर न्यायालय गएको अवस्था हो। अब तपाईँहरू गठबन्धन एउटा समीकरण भत्कियो र अर्को समीकरण बन्यो, त्यही भन्दै गर्दा संविधानका विदहरू अथवा अधिवक्ताहरू दुई भागमा विभाजन हुनुभयो। कसैले भन्छ 76(2) अनुसारले सरकार बन्छ, कसैले भन्यो 76(3) अनुसार बन्नुपर्छ। तर आखिर हुन त 76(2) अनुसार नै बन्यो नि त। फेरि यो कुरा के हो भन्दाखेरि, संविधानको धारा 76(2)को व्यवस्था के हो भने, मैले संविधानमा भएको व्यवस्थालाई मैले निवेदन गर्न चाहेँ। संविधानको धारा 76(2)ले के भन्यो भने, उपधारा 1 प्रतिनिधि सभामा कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गर्न नसकेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 या 2+ दलहरूको समर्थनमा बहुमत प्राप्त गर्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ भन्नुभयो। त्यो व्यवस्था अनुसार हिजो विगतमा तत्कालीन प्रधानमन्त्री भन्नुहोस् पुष्पकमलजी प्रधानमन्त्री भन्नुभएको थियो र यो संविधानको धारा 100(2) उहाँले जुन विश्वासको मत उहाँले लिनुभयो, त्यसमा उहाँले विश्वासको मत विश्वास गुमाइसकेपछि उहाँ बहिर्गमन हुनुभयो, हट्नुभएको थियो। अब संविधानको धारा 76(2)को प्रावधान एउटा के त भने, त्यसले एउटा आकार लिन नसकेपछि त्यो एकाएक असफल भइसकेपछि, अब त्यसले सरकार दिन नसकेपछि संविधानको धारा 76(3) अनुसार राष्ट्रपतिबाट आह्वान गर्नुपर्ने थियो, विज्ञप्ति जारी गर्नुपर्ने थियो, सूचना निकाल्नुपर्ने थियो। त्यो मिल्दैन भने संविधानको धारा 76(2)ले एक्टिभ हुन नसके, इनएक्टिभ भइसकेपछि त्यो इनएक्टिभ भएको उपधारणा लिएर फेरि आह्वान गर्नु मिल्दैन। हिजो विगतको नजिरले पनि त्यही भन्नु त्यही बोल्दछ।
र संसदीय शासन प्रणाली अपनाउने देशहरुमा लोकतन्त्रलाई लोकतान्त्रिक एउटा अभ्यास गर्ने देशहरुमा पनि यही भएको व्यवस्था यही हो कि संविधानमा भएको व्यवस्थाले एउटा उपधाराले एउटा कार्य गर्न नसकेपछि त्यसले फंक्शनिङ गर्न नसकेपछि त्यसमै रुमल लिन मिल्दैन भन्ने अन्तर्राष्ट्रिय अभ्यास पनि हो तपाईले हेर्नुस् नेदरल्यान्ड्समा हेर्नुस् क्यानाडामा हेर्नुस् इभन भारतमा हेर्नुस् र हाम्रो नेपालको व्यवस्था पनि त्यही नै हो भने यो 72 ले सरकार दिन सकेन अब सकेन नि 72 ले सरकार दिन नसकेपछि 73 मा जानी हो सरकार दियो नि त फेरि अर्को सरकार दिएन 72 ले सरकार हिजो गठन भएको थियो 72 अनुसारको सरकार भएको थियो हैन हाम्रो संविधानले चारवटा सरकारको व्यवस्था गरेछ पहिला कुरा बुझ्न पनि कुरा पहिला मेजोरिटीको सरकार अनि संयुक्त सरकार तेस्रो लार्जेस्ट पार्टीको दलले बनाउने सरकार चारको कुनै पनि व्यक्तिले मैले बहुमत सिद्ध गर्न सक्छु पुर्याउन सक्छु भन्ने आधारमा विश्वास लिएर चलाउने सरकार चारवटा सरकारको व्यवस्था गर्यो 76 ले जब मेजोरिटीको सरकारको अवस्था नभइसकेपछि संयुक्त सरकारमा गयो जो हिजो थियो अहिले पनि संयुक्त सरकारै गठन गरियो तर दुईले जब सरकार दिन नसकेपछि दुईले एउटा के त भने फंक्शनिङ गर्न नसकेपछि एकाएक तीनमा जानुपर्छ सर यो यो तपाईले भनिरहँदा अरू अधिवक्ताहरू संविधानविदहरू भन्नेहरूले उनीहरूले भनिरहेका छन् 76-2 जबसम्म सरकार दिन सक्छ दिन्छ तर अर्को धारामा जान मिल्दैन यो यो मैले भनेको कुरा होइन यो संविधानको भाषा मैले जुन अहिले पढेर सुनाएँ नि अब 76-2 को मैले व्यवस्था पढेँ नि संविधानको धारा 77-2 ले हामीले एउटा मैले कुरो त राखेँ अब 73 ले के व्यवस्था गर्यो हेर्नुहोस् है अब प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिन भित्रमा उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा एउटा क्लज वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वास मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य रहेको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ भन्ने स्पष्ट व्यक्त गर्यो नि भनेपछि यसले दुई अनुसारले के त भन्दाखेरि दुईले एउटा कार्य गर्न सकेन नियुक्त हुन सकेन अवस्था रहेन एउटा भन्यो अनि त्यसले विश्वासमत प्राप्त गर्न नसकेपछि भनिदियो हेर्नुहोस् है यहाँ प्रष्टै बोलेको छ त विश्वासको मत प्राप्त गर्न नसकेपछि भन्यो नि त्यो हिजो प्रचण्डजीले विश्वासमत प्राप्त गर्न सक्नु भएन संविधानको धारा 100 को उपधारा 2 बमोजिम उहाँले विश्वास मतलाई टेबलिङ गर्नुभएको थियो संसदमा उहाँले बहुमत सिद्ध गर्न नसकेपछि उहाँ बहिर्गमन हुनुभयो मैले अहिले पनि कुरो राखेँ भने उहाँले सरकार दिन सक्नु भएन नि नसकेपछि अब राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य रहेको दलको नेतालाई आह्वान गर्न सक्नेछ भनेर त यसले प्रष्टै बोल्यो त यो मैले होइन संविधानको अक्षर त्यही हो तर तपाईँहरू विभाजित हुनुभयो त एउटा म कुरो राख्छु यो संविधानमा स्पष्ट रूपमा व्यवस्था गरेको छ यो एकदम क्लियर कुरा छ यस्तो स्पष्ट कुरालाई अस्पष्ट रूपमा व्याख्या गरिनु भएन मैले राख्न खोजेको कुरा संविधानलाई गलत रूपमा व्याख्या गरिनु भएन यसलाई दुविधा हुने गरी व्याख्या गरिनु भएन यस्तो क्लियर कुरालाई क्लियर ढङ्गले चल्नु पर्यो अब जहाँसम्म लाग्छ जहाँसम्म लाग्छ हामी कानुन व्यवसायहरू विभाजित भएको भनेर जुन यहाँले कुरा गर्नुभयो हेर्नुहोस् अब हामी विभाजित हुनेभन्दा पनि संविधानको भाव के हो संविधानको मूल्य मान्यता के हो संविधानले स्थापित गर्न खोजेको कुरा के हो संविधानले भन्न खोजेको कुरा के हो हाम्रो काम त्यही हो नि भने यो संविधानभन्दा बाहिर गएर बोल्न हामी कसैलाई पनि छुट छैन हामी बोल्नु पनि हुँदैन हामी एउटा एउटा सामाजिक अभियन्ता पनि हौँ अदालतमा हामी कोर्ट एज अ कोर्ट अफिसर पनि हो हामी एउटा कोर्ट अफिसर भएको नाताले पनि हामीले अदालतलाई हामीले सही किसिमको अदालत समक्ष गएर हामीले सही वकालत गर्न सक्नु पर्यो त्यही जहाँसम्म लाग्छ अब साथीहरूले फरक यसमा दुई हामीले विभाजित त भएका छौँ उहाँहरूले कसरी भन्नुभयो उहाँहरूले जान्ने कुरा भयो तर संविधानको अक्षरस भाव यही नै हो मैले भन्न खोजेको कुरा के हो भने संविधानको अक्षरस व्याख्या गरिनु पर्यो संविधानलाई तार्किक निष्कर्षमा पुर्याउनुको लागि संविधानलाई अझ बढी प्रभावशाली बनाउनुको लागि जीवन्तता बनाउनुको लागि यहाँहरू हामी सबैको कर्तव्य हो सञ्चार माध्यमको पनि कर्तव्य हो हामी कानुन व्यवसायको पनि उत्तिकै कर्तव्य हो र नागरिक अगुवाई भन्नुहोस् अन्य वर्गहरू भन्नुहोस् हामी सबैको एउटा बराबर भूमिका हुनाले संविधानको गलत व्याख्या गरिनु भएन यतिखेर राष्ट्रपतिज्यूबाट जुन आह्वान गरिएको छन् विज्ञप्ति भनौँ सूचना भनौँ ती सबै के त भने असंवैधानिक छन् त्यसले एउटा लेजिटिमेसी प्राप्त गर्न सक्दैनन् र हिजो विगतको नजिरलाई पनि सम्बोधन गर्न सक्दैनन् र अन्यत्र संसदीय प्रणाली शासन प्रणाली अवलम्बन भएका देशहरूलाई हेर्ने हो भने पनि हिजोको छिमेकी देश भारतले गरेको अभ्यास हेर्नुहोस् मैले अघि पनि राखेँ अन्यत्र भन्नुहोस् भारत लगायत अन्यत्र देशहरूले गर्ने संविधानको व्याख्या पनि त्यही हो कि
संविधानको भावनामाथि संविधानको अन्तर्वस्तुमा केन्द्रित रहेर के त भने कार्यहरू गर्नुपर्दछ। राजनीति एउटा के त भने गरिनु पर्यो संविधानको आदर्शलाई शिरमा राखेर काम गरिनु पर्यो। अब तपाईँलाई म अलिकति राष्ट्रपति कार्यालयको विज्ञप्ति सुनाउँछु। सामान्य राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम मिति 2079 पुस 10 गते नियुक्त सामान्य प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूको नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम मिति 2081 असार 28 प्रतिनिधि सभाबाट विश्वासको मतका लागि राख्नुभएको प्रस्ताव सोही धाराको उपधारा 3 बमोजिम प्रतिनिधि सभाका तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित हुन नसकेको बेहोरा सङ्घीय संसद प्रतिनिधि सभाका सम्माननीय सभामुखको मिति 2081 असार 28 पत्र प्राप्त हुन आएकोले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभा मा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई नेपालको प्रधानमन्त्री पदमा नियुक्त गर्ने प्रयोजनका लागि सम्मानित राष्ट्रपतिले आह्वान गर्नुभएको छ भनिएको छ। यहाँ उहाँले दुई अनुसारको सरकारले विश्वासको मत लिन सकेन, जो 2079 पुस 10 गते बनेको सरकार हो, तर उहाँले पटक पटक पाँच पटक चौथो पटकसम्म विश्वासको मत पाउनुभयो, पाँचौँ पटकमा पाउनु भएन। अब सो दुई अनुसार नै राष्ट्रपतिले पनि आह्वान गर्नुभयो। उहाँले यो आह्वान गर्नुभन्दा अगाडि तपाईँहरू जस्तै अधिवक्ता संविधानविदहरूसँग पनि छलफल गर्नुभएको थियो, कहाँ मेल खाएन त? यो संविधानको मैले अघि पनि राखेँ, पहिलो कुरा त संविधानको अर्थपूर्ण व्याख्या गरिनु पर्यो, संविधानको शाब्दिक व्याख्या गरिनु पर्यो, यसको लागि हामी राष्ट्रपति इमान्दार हुनु पर्यो नि, मुलुकको लागि इमान्दार, नेपाली जनताको लागि इमान्दार हुनु पर्यो। र संविधान सभाले बनाएको संविधान मा भएको व्यवस्था के हो भन्दाखेरि यही नै व्यवस्था हो। हेर्नुहोस् है, अब सल्लाहकारले कसरी सल्लाह दिनुभयो, सल्लाहकार मात्रै होइन अरू पनि पुगेका थिए नि त, सल्लाहकारले सल्लाह दिनुभयो, कान्वेषहरूले हाम्रो साथीहरूले अग्रजहरूले सल्लाह दिनुभयो, कसरी दिनुभयो या दिनु भएन या कुन हिसाबले दिनुभयो त्यो त मैले तपाईँलाई भन्न सक्ने कुरा त रहेन। तर हाम्रो कुरा के हो भने, मेरो कुरा भन्नुहुन्छ भने, हाम्रो चारैजना हामी साथीहरूको कुरा के हो भने, होइन यो त संविधानको भावलाई यसले प्रतिनिधित्व गरेन, संविधानको अर्थभन्दा यो बाहिर गएर कामहरू आयो, औचित्य एउटा पूर्ण भएन, यस्तो काम कार्यहरू जुन संवैधानिकको संवैधानिकताको हिसाबले पनि मिल्दैनन्, संविधानवादको हिसाबले पनि मिल्दैन, अनि संविधानमा लेखिएको अक्षर शब्दको हिसाबले पनि मेल खाँदैन भने यो संविधानको धारा 76 को प्रयोग विहीन भइरहेको अवस्थामा, त्यसलाई असफल भइसकेको अवस्थामा पुनः 76 मा गएर आह्वान गर्न मिल्दैन है भन्ने हामीले पटक पटक हिजो बोलदेखि बोल्दै आएका छौँ। हाम्रो हिजो पनि त्यही नै कुरा थियो, अहिले पनि त्यही नै कुरा छ, र तिनै कुरालाई हामीले सम्बोधन गरेर एउटा प्रधानमन्त्रीले विश्वासको मत लिएपछि तिनै कुरालाई हामीले सम्बोधन गरेर रिट दर्ता गऱ्यौँ र आगामी 6 गतिको लागि फर्स्ट हियरिङको लागि पहिलो सुनाइको लागि पेस पनि हुँदैछ। अब कुरा के रह्यो भने, अब कसरी कदमहरू असंवैधानिक कामहरू गर्नुभयो, उहाँलाई कसरी सल्लाह दियो भन्ने कुरा भन्दा पनि राष्ट्रपति एउटा संस्था हो। पहिलो कुरा, राष्ट्रपति एउटा यो संविधानको अघि पनि मैले राखिसकेको छु, संरक्षणकर्ता पनि हो, पालनकर्ता पनि हो। राष्ट्रपतिले संविधानको पालना गर्नुपर्दछ। राष्ट्रपतिलाई संविधानको धारा 61 के भनेको छ, राष्ट्रिय एकताको प्रवर्तकको रूपमा पनि व्यवस्था गरेको छ, सँगसँगै पालनकर्ताको रूपमा पनि व्यवस्था गरेको छ है भने, संविधानभन्दा माथि राष्ट्रपति रहनु हुँदैन, कोही पनि रहन सक्दैन, र संविधानको मूल्य मान्यता पद्धतिभित्र राष्ट्रपति हिँड्नुपर्दछ, राष्ट्रपति संस्थालाई हिँडाइनुपर्दछ। सर संविधानभन्दा माथि रहेर राष्ट्रपतिले निर्देश गर्न सक्नुहुन्न, कानुनको अक्षर मूल्य मान्यतालाई लागू गर्ने गराउने सवालमा राष्ट्रपति संस्था दत्तचित्त हुनुपर्दछ। यतिखेर त्यो भएको पाइएन, विभिन्न एउटा प्रश्नहरू आइरहेका छन्, यतिखेर राजनीतिक वृत्तमा धेरै छलफलहरू बहस भइरहेका छन्, कानुन वृत्तमा पनि हामीहरूले विभिन्न एउटा छलफलहरू गरिरहेका छौँ, औपचारिक रूपमा अनौपचारिक रूपमा पनि। त्यसले गर्दाखेरि मैले राख्न खोजेको के हो भने, तपाईँको यहाँ श्रोतालाई मैले दर्शकलाई मैले भन्न चाहेको कुरा के हो भने, संविधान सम्मत तरिकाले विधि सम्मत तरिकाले मुलुक चल्नु पर्दछ, गाइडेड हुनुपर्दछ,
हामी कहाँ त प्रष्ट संविधान छ, मैले अघि संविधान सभाले बनाएको संविधान हो, यो संविधानमाथि कति पनि एउटा यो संविधानलाई कति पनि असर पार्नु हुँदैन, कसैले पनि असर पार्नु हुँदैन। यो संविधान यदि असर पर्यो भने, यदि असर पार्न खोजिन्छ भने भोलि लोकतन्त्रमाथि एउटा निश्चित रूपमा असर पुग्दछ, त्यसले गणतान्त्रिक एउटा लोकतन्त्रले सही ट्र्याक लिन सक्दैन, विकासका कार्यहरू उझेल्न पर्छन्, अनि काङ्ग्रेसको शासनमाथि थुप्रै थुप्रै अनुत्तरित एउटा प्रश्नहरू तिर्सिन्छन्, त्यसले एउटा सही गति लिनै सक्दैन। तसर्थ संविधानलाई चलायमान बनाउनु पर्यो, संविधानलाई चलायमान बनाउने सन्दर्भमा, संविधानलाई चलायमान बनाउने सन्दर्भमा गलत व्याख्या गरिनु भएन, गलत बुझाइराखिनु भएन, यसलाई अध्ययन गरिनु पर्यो, अनुसन्धान गरिनु पर्यो, सूक्ष्म अध्ययन गरिनु पर्यो, यसको लागि बहस गर्न हामी तयार छौँ, बहस अभियान पनि चलाइनु पर्यो भन्न म चाहन्छु। र राष्ट्रपतिबाट भएको कदमले एउटा एउटा कन्स्टिट्युसनल इरर पैदा गरिदिएको छ, एउटा लिगल एरर छ भन्दै यसलाई सोचिनुपर्छ भन्ने अहिलेको हाम्रो आवाज हो। तपाईँहरूको के हो त, देउवालाई नै प्रधानमन्त्री बनाउनुपर्छ भन्ने हो? एक किसिमले भन्ने हो भने त अब हाम्रो, तर हाम्रो चाहिँ रीतिमा एउटा कुरा के छ भने शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइनुपर्छ भन्ने कुरा होइन। हेर्नुहोस्, पहिलो दलको सुन्नुहोस् है, व्यक्ति गौण हुनसक्छ, शेरबहादुर देउवा भन्नुहोस्, अरू कुनै पनि नेता भन्नुहोस्, यहाँले नाम लिइहाल्नुभयो, व्यक्ति गौण हुनसक्दछ, तर संविधानको व्याख्या सही हुनु पर्यो। तर अहिले त पहिलो दलको संसदीय दलको नेता, संविधानको धारा 76 को 3 ले त भन्ने खोजेको त्यही नै हो, ठुलो दल भनेको। तर हाम्रो कुरा के हो भने 76-3 को गलत व्याख्या गरियो, 76-2 को गलत व्याख्या गरियो, 76-3 अनुसार आह्वान गर्नु पर्थ्यो, 76-3 भन्छ जो सुकै प्रधानमन्त्री होस्, संसदीय दलको नेता त परिवर्तन गरेर शेरबहादुर देउवाले यदि इच्छा राख्नुहुन्न भने अर्को पनि त हुनसक्छ। अनि शेरबहादुर देउवा गौण हो कि, 76-2 को गलत व्याख्या गरियो, 76-3 जानु पर्थ्यो, राष्ट्रपतिले 76-3 बन्दीको सरकार आह्वान गर्नु पर्थ्यो, तर 76-2 अनुसार गर्न मिल्दैन, व्यक्ति गौण हुनसक्छ। एकछिनलाई मानु शेरबहादुर देउवाले प्रधानमन्त्री हुनु छैन भने अरू कुनै पनि व्यक्तिहरू पनि तयार हुन्छ नेपाली कङ्ग्रेसभित्र, अरू लिडर पनि छन् नि, त्यसले गर्दा त्यो कुरा रहेन हाम्रो कुरा, त्यो च्याप्टर छुट्टै हो, त्यो पोलिटिकल डिस्कोर्सको कुरा यहाँ नगरौँ मैले। हाम्रो कुरा के हो भने, मेरो कुरा के हो भन्दाखेरि 76-2 को र 3 को व्याख्या सही भएन, सही व्याख्या गरिनु पर्यो। 76-2 को प्रयोग सकिसक्यो, 76-2 ले सरकार दिन सकेन, 76-2 एकाएक असफल भइसकेपछि पुनः 76-2 टेकेर जुन राष्ट्रपतिले जुन आह्वान गर्नुभयो त्यो प्राइममा फेसि नै गलत छ भन्ने हाम्रो बुझाइले ठम्म्यायो। अब उनीहरूले जस्तो तपाईँहरूले भनेअनुसार 2 फेल खाइसक्यो, तर जो अहिले समीकरण गरेका छन् नि कङ्ग्रेस र एमालेहरू त भन्दैछन् हामीले हस्ताक्षरसहित 2 सरकार बन्छ भनेर बुझाएका छौँ भन्दैछन् नि त। फेरि हेर्नुहोस्, अब यो दलीय कुरा अहिले कसरी, हामीले 2 दलबिच सहमति गरे, आजका दिनसम्म पनि अहिले सहमति के भयो भनेर आउन सकेका छैन। हेर्नुहोस् है, त्यसमा संविधान संशोधनका कुरा उठाइएको छ, अनि चुनावी सरकार शेरबहादुर देउवालाई चुनावी शेरबहादुर देउवाको नेतृत्वमा गर्ने भनेर भनिएको छ, अनि विकासशीलका कार्यहरू गर्ने भनिएको छ, अनि बाढी पहिरो पीडितमा पीडितहरूलाई राहत दिने भनेर भनिएको छ नि, त्यो कुरो अहिलेसम्म पनि एउटा के त भने औपचारिक रूपमा आएको छैन, गोप्य नै राखिएको छ, आजका दिनसम्म पनि आएको छैन भने यो यतिका दिन भइसक्यो सरकार गठन भएको, र अहिलेसम्म पनि 2 दलबिचले गठबन्धन गर्दाखेरि समीकरण गर्दाखेरि के सहमति गरे भनेर अलिक जनताले बुझ्न थाहा पाएको अवस्था छैन। एउटा संसदमा पनि यो कुरो उठ्यो, हिजो पनि उठ्यो, अस्ति पनि कुरो उठ्याएको छ भने के सहमति भयो भन्ने कुरामा एउटा आश्चर्यजनित कुरा छ भने एउटा जनतालाई गुमराहमा पारिएको छ। अब यो गठबन्धन भन्नुहोस् अहिले एउटा राजनीति के राजनीति थाइतेको लागि गर्न खोजिएको हो या खालि सत्ताको लागि गरिएको, भागी एउटा दलीय उसको रूपमा मात्रै गर्न खोजिएको, एउटा भागभन्डामा एउटा देश चाहिँ लाई लैजान खोजिएको, भागभन्डामा एउटा सहकारी गर्न खोजिएको भन्ने कुरा प्रष्ट देखाइसक्यो नि भने अब यो राजनीतिले एउटा इमान्दारितालाई सङ्केत गरेन नि। अब भागभन्डाले संविधानलाई, अब यसले विकासलाई संविधानलाई, भागभन्डाले संविधानलाई भिज्यो, अनि विकासका कार्यहरू जनताले राहत दिने कुरा छ, राहत पाउने कुरा छ, अनि त्यो कुरा ओझेलमा पऱ्यो। तेस्रो कुरा संविधान संशोधन गर्ने भनेर राखिया छ, संविधान कुन धारा संशोधन गर्ने, के को लागि संशोधन गर्ने, किन संशोधन गर्नु पऱ्यो, र संविधानको त्यो धाराले तत्त्व धाराले कहाँ असर पुऱ्यायो,
कहाँ असर पुग्यो किन गर्नु पर्यो भन्ने कुरा खोल्यो कहीँ पनि खुल्न सकेन भने एउटा कुरो के भने जनतालाई सरासर एउटा के त भने एउटा छल्न खोजिएको छ जनतालाई त्यो कुरा सूचनाबाट टाढै राख्न खोजिएको छ त्यो हुनु हुँदैन त्यसो भन्दै गर्दा म राख्दैछु प्रजातन्त्रमा लोकतन्त्रमा यी कुराहरूको कुनै पनि गुन्जास हुँदैन त्यो राजनीतिक एउटा नेताले बोल्ने कुरा हो मैले बोलिन हालौँ तर यतिखेर हामीले उठाएको कुरा के हो भने संविधानको धारा 76 चाहिँ ओभरअल व्याख्या गरिनु पऱ्यो संविधानको धारा 76 दुईको व्यवस्था के हो अब त्यो व्यवस्था कहाँ गएर टुङ्गियो त टुङ्गिने हो र 76 के को लागि राखिएको यो कुराहरूलाई हामीले सिलसिलाबद्ध रूपमा पस्किएका छौँ अर्को शब्दमा भन्नुपर्दाखेरि संविधानको धारा 76(2) काम कार्यहरू प्रयोग असफल भइसकेपछि पुनः 76(2) रुमा लिन मिल्दैन त्यो एउटा समाप्त भइसक्यो त्यसको प्रयोग भने त्यस्तो अवस्थामा संविधानको धारा 76(3) राष्ट्रपतिबाट सरकार गठनको लागि आह्वान गरिनुपर्दछ भनेर हामीले जोड तोडका साथ उठाएका छौँ हामीले अन्तरिम आदेशको पनि माग गरेका छौँ संविधान सर्वजात निवारी 2074 नियम 49 प्रशासनिक कार्य बाहेक एउटा के त दीर्घकालीन असर पर्ने कुनै पनि काम कार्य नगर्नु भनेर हामीले अन्तरिम आदेश पनि माग गरेका छौँ स्टे अर्डरको लागि पनि हामीले कुरा उठाएका छौँ त्यसले गर्दाखेरि मैले यहाँसम्म चाहिँ राख्न खोजेको कुरा के हो भने संविधानको एउटा सूक्ष्म गतिमा व्याख्या गरिनु पऱ्यो सूक्ष्म तवरले व्याख्या गरिनु पऱ्यो संविधान सभाले बनाएको संविधानमाथि कहीँ कसैबाट पनि त्यसलाई के त भने चोट लाग्नु भएन मर्म हुनु भएन चोट पटक मर्म घात हुने कामहरू गर्नु भएन अब यहाँ त यस्तो संविधानमाथि घात प्रतिघात कहीँ कसैबाट पनि हुनु हुँदैन संविधानको सोच छ जसरी गङ्गाको पानी कल्ल बग्छ जसरी एउटा अमृत जस्तो हामी एउटा अमृत खान्छौँ त्यस्तै गरी एउटा के भने अमृत व्याख्या हुनु पऱ्यो गङ्गाको पानी जस्तो कञ्चन व्याख्या हुनु पऱ्यो त्यो भावअनुसार दलहरू गाइडेड हुनु पऱ्यो राष्ट्रपति संस्थाले त्यही अनुसार आह्वान गर्नु पऱ्यो भने एउटा त्यसको लागि इमान्दार हुनु पऱ्यो स्वच्छ तरिकाले काम गर्नु पऱ्यो एउटा पूर्वाग्रह तरिकाले काम गर्नु भएन भनेर पनि हाम्रो कुरा रह्यो र यतिखेर राष्ट्रपतिमाथि संवैधानिक एउटा नैतिकताको कुरा पनि उठेको छ त्यो कुरा पनि हामीले पस्किएका छौँ किनभने एउटा कतै एउटा संविधानलाई एउटा गलत प्रयोग त भएन किन गलत प्रयोग गरियो त त्यसले गर्दा भोलि त सही स्थिति त बस्दैन संविधानको यदि राष्ट्रपतिबाट गलत रूपमा प्रयोग गरिनाले सही स्थिति बस्दैन त्यसले गर्दाखेरि यसलाई सही ट्र्याकमा ल्याउनुको लागि पनि यो आवश्यक छ है संविधानको धारा 76(2) व्याख्या गरिनु पऱ्यो 3 व्याख्या गरिनु पऱ्यो त्यसो भए 3 के को लागि राखिएको हो त 76(2) राष्ट्रपतिबाट सरकार आह्वान गरिन्छ भने 3 के को लागि राखियो 3 त कुनै पनि बेला बन्न सकेन भने होला नि त होइन त्यो कुरा होइन नि संविधानको क्रमशः जाने हो मैले अघि राखिनँ चरणबद्ध रूपमा जाने हो स्टेप बाई स्टेप जाने हो जब 2 चाहिँ अनुसारका काम कार्य हुन सकेनन् सरकार दिन सकेन अथवा भन्नुहोस् असफल भयो त्यसले एउटा फङ्सनिङ गर्न सकेन भने क्रमशः 3 जाने हो अनि 76(3) जाने अनि 76(3) पनि एउटा गुड फङ्सनिङ गर्न सकेन सरकार बन्न सकेन भने 5 जाने हो यो त ट्वाक्कै छ त व्यवस्था अब त्यसो भए प्रचण्डले राजीनामा दिएको भए 2 बन्न सक्थ्यो त्यो कुरा त काल्पनिक कुरा नगरौँ अहिले होइन राजीनामा दिएको भए एउटा कुरा हुन सक्थ्यो एउटा बहसको विषय बन्न सक्थ्यो माओवादीको रणनीतिका रूपमा त्यो कुरा हेर्नुहोस् त्यो कुरा अब काल्पनिक कुरा त नगरौँ राजीनामा दिएको भए भन्ने कुरा त दिनु भएन उहाँले चाहिँ विश्वासमा दिन सक्नु भएन भने त्यो च्याप्टर अन्त्य भयो विश्वासको मत लिएकै आधारमा उहाँ फेल हुँदा यो 3 जानु पर्थ्यो भन्ने यहाँहरूको भनायो हाम्रो कुरा त्यो हो 2 जब कार्य समाप्त व्यतीत भइसकेपछि 2 म्याद गुज्रिसक्यो नि अवधि व्यतीत भइसक्यो नि अब 2 जान मिल्दैन तर मिल्छ भन्दै हुनुहुन्छ साथीहरू होइन एउटा कुरो साथीहरूले आफ्नो आफ्नो कुरा हो उहाँहरूले भनेको कुरालाई मैले चाहिँ अब टिका टिप्पणी नगरौँ भोलि न्यायालयले बोल्छ यसको सही व्याख्या त न्यायालयले गर्छ नि अब हामीले 76(3) हुनुपर्छ भनिरहेको छौँ उहाँहरू होइन 2 ठिक हो भन्दै हुनुहुन्छ अब यसको भोलि एक्सर्साइज त हाम्रो न्यायालयले गर्छ हेर्नुहोस् होइन त्यसले गर्दाखेरि एउटा कुरा के भने हाम्रो त्योभन्दा पनि 76(3) भावलाई के लाइनु पर्दछ अहिले हामीले निवेदनमा खुलाउन खोजेको कुरालाई 3 व्यक्त गर्न खोजेको कुरालाई के हो त 76(3) निर्देश गर्न खोजेको कुरा के हो 76(3) परिभाषित गर्न खोजेको कुरा के हो 76(3) प्रकृति के हो त नेचर के हो त त्यसलाई अध्ययन गरिनु पऱ्यो त्यसलाई अध्ययनै नगरिकन 76(2) सरकार आह्वान गर्नाले भोलि एउटा के त भने संविधानमाथिको प्रहार हुन जान्छ यतिखेर संविधानमाथिको प्रहार भयो संविधानलाई गलत रूपमा बुझियो भने एउटा राजनीतिक समीकरणले संविधानलाई गाइड गर्दैन तर त्यो गाइड गर्न पुग्यो यतिखेर संविधानवादले
राजनीतिलाई डोराउने हो। तर यहाँ त राजनीतिले संविधानबाट डोरायो, यो त संविधान सभाले बनाएको संविधान हो नि। यो संविधानमाथिको एउटा के त भने, यो संविधानलाई एउटा गलत रूपमा व्याख्या गर्न कसैलाई पनि छुट छैन भन्ने पनि अहिले रिट निवेदनको मूल मागदाबी हो। अब कोशीमा के थियो, कोशीको हेरियो भने त तपाईँको अन्तिम धाराको रूपमा केदार कार्की मुख्यमन्त्री बनेका थिए, तर फेरि हिगमत कार्की मुख्यमन्त्री बन्नुपर्ने भयो। त्यहाँको व्याख्या विश्लेषण के हो? कोशीको व्याख्याले पनि यही भन्छ, कोशीमा के त भन्दाखेरि हिगमत कार्की कोशीमा त्यो बन्नु पर्थ्यो भने त त्यहाँ त मध्यावधिमा जानु पर्थ्यो, अन्तिम धाराबाट सरकार बनेको होइन। के हो भन्दाखेरि, जुन केदार कार्कीजीले जो एउटा विश्वास मत लिन नलिएपछि लामो समय उहाँलाई जुन विश्वास दिएको थियो, जुन दलले विश्वास दिएको थियो त्यसले विश्वासको झिके निकाले, अविश्वास भयो नि। विश्वासको मत लिनु पर्थ्यो नि, उहाँले विश्वास लिन मान्नु भएन। मलाई आवश्यक छैन है, मैले लिइसकेँ, अलरेडी मैले लिइसकेँ, दुई वर्ष मलाई पर्दैन भन्नुभयो उहाँले। तर एउटा विश्वासको मतबाट जब उहाँहरू यता ब्याक भइसकेपछि उहाँले के त भने, त्यो बेलामा उहाँले विश्वासमा लिनको लागि चाहिँ पहल कदमी गर्नु पर्थ्यो, त्यहाँनिर गलत भयो। र सर्वोच्चले के बोल्यो भन्दा होइन, जब कसैमाथि विश्वास छैन भन्दा चाहिँ जारी गरिसकेपछि विश्वासमा दिनुपर्छ है, यो प्रजातन्त्रको पहिलो शर्त हो, संविधानको पहिलो शर्त हो यो भन्दै त्यो केदार कार्कीको सरकारलाई दिए, केदार कार्कीले दिएको रिटलाई सर्वोच्चले खारेज गर्यो। र अर्को शब्दमा भन्नुपर्दाखेरि, जुन बिन्दुमा जुन बिन्दुबाट गरिएका कार्यहरूले वैधता प्राप्त गर्न सक्दैन नि, त्यसबाट नि एउटा के त भने, त्यसपछि गरेका काम कार्यहरू पनि बदर हुन्छन् भनेर सर्वोच्चले बोलेको छ भने, यो पर यो त्यसले गर्दाखेरि के हुन्छ भने, त्यहाँ विश्वास मात्रै लिएको थिएन, लिएन पछि जब विश्वास छैन भनेर भनिसकेपछि उसले आनाकानी गरियो, विश्वास मत लिनेबाट पर सर्दै सर्दै आइयो, सत्तालाई बढाउने खेल गरियो भने प्रजातन्त्रमा कुनै पनि दलले विश्वास छैन भनिसकेपछि अनिवार्य लिनुपर्छ भन्ने सन्दर्भमा कोशीको मुद्दा व्याख्या गरिएको हो। गण्डकीले पनि त्यही भन्छ, गण्डकी प्रदेशको विवादमा पनि कर्मश पार गर्दै जानुपर्दछ। गण्डकी हो त पहिलो दलको नेता, नेता मुख्यमन्त्री बन्नु हो हजुर, भने गण्डकीकोमा पनि संविधानले को धारा 168 एउटा को मा भएको व्यवस्थालाई व्याख्या गर्दै सर्वोच्चले त्यही नै कुरा व्याख्या गरेछ भनेपछि 168 व्यवस्थाहरू कर्मश पार गर्दै जानुपर्छ, चरणबद्ध तरिकाले पार गर्दै जाने हो, यसलाई गलत रूपमा व्याख्या गर्नुहुन्न है भन्ने सन्दर्भमा व्याख्या गरेको। पछि चाहिँ उहाँलाई चाहिँ त्यहाँका त्यहाँ चाहिँ असंवैधानिक कामहरू भइसकेपछि पछिल्लो चोटि उहाँलाई के त भने, अहिलेका चाहिँ मुख्यमन्त्रीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नु भनेर सर्वोच्चले व्याख्या गरेको थियो अनि उहाँलाई हटाइएको मिलाएको थिएन, त्यसलाई तुरन्त नियुक्त गर्नु भनेर भनिएछ नि गण्डकीको मुद्दाको प्रसङ्गमा। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको, गण्डकीको कुरा गर्नुहोस्, गण्डकी प्रदेशको कुरा गर्नु, कोशी प्रदेशको कुरा गर्नु, र हिजो अहिलेका प्रधानमन्त्री खड्ग प्रसादजीले संसद विघटन दुई तिनपटक संसद विघटन गर्नुभएको थियो, त्यतिखेर पनि सर्वोच्चले संविधानको 76 भएको व्यवस्थालाई जीवन्त व्याख्या गरेको छ, ऐतिहासिक फैसला सुनाएको थियो, त्यो पनि ताजै छ, त्यसलाई पनि हामीले अहिले पस्किएका छौँ भनेपछि सर्वोच्चको नजिर भन्नुहोस्, सर्वोच्चको फैसलाले एउटै कुराको गाइड के गर्न खोजेको छ भने, यो संविधानको व्याख्या संविधानको भाव अनुसार गरिनुपर्दछ, संविधानको मर्म अनुसार गरिनुपर्दछ, संविधानको नर्म्स र भ्यालुजबाट कति पनि टाढा रहन मिल्दैन है भन्ने एउटा बटम लाइनबाट सर्वोच्चको व्याख्या आएको हो भने, संविधानलाई एउटा के त भने, संविधानलाई बाधक हुने गरी, संविधानलाई एउटा बाधक हुने गरी, संविधानलाई एउटा काउसो हुने गरी भनौँ न, कहीँ कसैबाट पनि काम गर्न पाइन्न है भन्ने रहेर सर्वोच्चको फैसला आएको छ भने, यसलाई नजिरको विषयलाई पनि अहिले विभिन्न टिका टिप्पणीहरू आएका छन्। त्यसले गर्दाखेरि सर्वोच्चको नजिर एकरूपता छ, हेर्नुहोस् है, त्यसले फरक चाहिँ यसले भाव सिर्जना गर्दैन, सर्वोच्चले गर्ने व्याख्या एउटै छ, संविधानको भावना अनुसारै छ, संविधानको भावनाबाट कति पनि सर्वोच्चले चाहिँ त्यस्तो फरक तरिकाको व्याख्या गरेको छैन, र संविधानले पनि स्पष्टै व्यवस्था गरेको छ। संविधानको धारा मैले अघि राख्दै थिएँ, संविधानको धारा 76(3) व्यवस्था भनेको के हो भन्दाखेरि, मैले अझै क्लियर गर्नुपर्ने कुरा, दुई वा दुईभन्दा बढी दलले सरकारमा फेलर भए, सरकार दिन सकेनन्, सरकारलाई आकार दिन सकेनन्, आकार ग्रहण गर्न गराउन सकेनन् भने 76(3) आकृष्ट हुने हो अटोमेटिकल्ली, यो त प्रष्टै छ त,
यस्तो टटकारो सत्य कुरालाई तथ्य कुरालाई ढाकछोप गर्दै तपाईँले भने अनुसार गर्दै 72 अनुसार राष्ट्रपतिले आह्वान गर्न मिल्छ मिल्दैन नि हो यिनै कुरालाई हामीले सिलसिलाबद्ध रूपमा रीतिमिजनमा खुलाएका छौँ. अब तपाईँले भने जस्तै जस्तो पहिला प्रतिनिधिसभाको बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री बन्ने भयो उपधारा एक अनुसार, तर त्यो सम्भावना देखिएन. तर दुई अनुसार बने पनि स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधिसभाका प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधिसभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ भन्ने उपधारा दुईमा भन्यो. तिनमा प्रतिनिधिसभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र भन्यो. यसलाई कसरी व्याख्या गर्ने? निर्वाचन सकिएको 30 दिनभित्र मैले यसको व्याख्या गरिसकेँ. यदि सरकार बन्न नसकेमा अथवा सरकारले विश्वासको मत पाउन नसकेमा, तर उहाँ त 18 महिना प्रधानमन्त्री भइसक्नु. यसले 72ले भन्न खोजेको कुरा के हो भने दुई वा दुईभन्दा बढी दलहरू मिलेर जब सरकार गठन गर्नको लागि चाहिँ कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सकेन. मैले अघि नै राखिसकेँ त्यो एकमा भयो मेजोरिटीको गभर्मेन्ट हो त्यो अवस्था त छैन छैन त्यो कुरा प्रसङ्गै छैन. अब बहुमत प्राप्त गर्न सकेन भने दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउनु अनि त्यसपछि बहुमत सिद्ध गर्न सक्छौँ भने सरकार गठनको लागि आह्वान गर्ने हो दुईले. जब दुईले दुई वा दुईभन्दा बढी दलले सरकार बनाउन सकेनन् जुन अहिलेको अवस्था भने सबैभन्दा ठुलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीले ए राष्ट्रपतिले प्रधानमन्त्री पदमा नियुक्त गर्न सक्नेछ भन्यो. अब अनि 73ले के भन्यो ए 4ले के भन्यो त्यसरी नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र 30 डेजभित्रमा विश्वासमत दिनुपर्नेछ भनिकन व्यवस्था गर्यो होइन. जुन संविधानको धारा 100 उपधारा 2 सम्बन्धित छ भनेपछि अब दुईले सरकार दिन सकेन. मैले अघि पनि राखिसकेँ फेलर भयो त्यसले सफलतातर्फ त्यसले सफलतातर्फ अघि बढ्न सकेन त्यसले मुलुकमा सरकार दिनै सकेन. अब अनि त्यसपछि 73 को 3 जाने हो नि. यो त प्रष्टै संविधानमा लेखिया छ संविधानको अर्थ अर्थमा छ यो शब्द शब्दमा छ यो. तर कहाँ झुकिए त फेरि यो हेर्नुहोस् अब यो कुरा यही त म भन्दैछु यही कुरामा आज हामी डायलग गर्दैछौँ भनेपछि यहाँ हामीले एउटा राख्न खोजेको कुरा के हो भने अक्षरस व्याख्या गर्नबाट किन चुक्नुभयो राष्ट्रपति संस्था राष्ट्रपति किन चुक्नुभयो हाम्रो अहिलेको आम प्रश्न यही नै हो. यसले त्यसले गर्दाखेरि एउटा अनकन्स्टिट्युसनल एउटा एरर भनौँ न यहाँनिर भयो इल्लिगल एक्सन यहाँनिर भयो अनकन्स्टिट्युसनल एक्सन यहाँनिर आएर गरियो. अब यो कहाँ चुक्नुभयो किन चुक्नुभयो भन्ने कुरा त राष्ट्रपति संस्थाले जान्नुपर्ने कुरा रह्यो उहाँले बुझ्नुपर्ने कुरा भयो. हामीले तपाईँसँग आएर मैले कसरी भन्न सक्छु रे यो कुरा उहाँ कहाँ चुक्नुभयो किन चुक्नुभयो भन्ने कुरा त उहाँले जान्ने कुरा हो. भोलि उहाँको लिखित जवाब आउँछ. अब यसको कुरामा राष्ट्रपतिलाई पनि हामीले विपक्षी बनाएका छौँ यो रिटमा. हामीले अहिले रिटलाई को विपक्षी बनायो भने राष्ट्रपतिको कार्यालय शीतल निवास महाराजगञ्ज काठमाडौँ 1 प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओली तथा प्रधानमन्त्रीको कार्यालय सिंहदरबार काठमाडौँ 2 र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँलाई हामीले विपक्षी बनाएका छौँ. यो भोलि सर्वोच्चले कारण देखाउ आदेश जारी गर्छ उहाँहरू विरुद्ध किन के गरी कारणले चाहिँ तपाईँले संसदलाई सरकारको लागि चाहिँ आह्वान गर्नुभयो भनेर उहाँहरू के यसको लागि थाहा पाएको मितिले अथवा बाटोको म्याद बाहेक यति दिन 15 दिनभित्रमा लिखित जवाब फिराउनु होला भनेर उहाँलाई भोलि लिखित जवाब मागिएको खण्डमा उहाँले त्यो कुरो खुलाउनु होला किन उहाँले मैले सल्लाह किन मैले गरेँ किन मैले 72 अनुसारै आह्वान गरेँ यो कारणले मैले 72 अनुसार मैले सरकार आह्वान गरेको हो अथवा यो यति कारणले गरेको उहाँले खुलाउनु नै छ. त्यसपछि दोहोरो दुवैतर्फीको एउटा हामी कानुन व्यवसायी साथीहरूको बहस हुनेछ गर्मागर्मी बहस हुनेछ रिट निवेदक हामी साथीहरूले बहस गर्नेछौँ हामीसँग अहिले वरिष्ठ अधिवक्ताहरू पनि हुनुहुन्छ हामी पनि छौँ भनौँ र उहाँकोबाट पनि कानुन व्यवसायी आउनुहुन्छ उहाँको चाहिँ एउटा महाधिवक्ता पनि आउनुहुन्छ उताबाट बहस गर्दाखेरि उहाँका अन्य कानुन व्यवसाय साथीहरू पनि आउनुहुन्छ भोलि गर्मागर्मी बहस हुनेछ अनि निष्कर्ष अनि त्यसपछि अदालतले एउटा फैसला गर्ने कुरा व्याख्या गर्ने कुरा आदेश जारी गर्ने अथवा नगर्ने कुरा भोलिको कुरा रह्यो. त्यसले राष्ट्रपतिले कसरी जारी गर्नुभयो कुन हिसाबले जारी गर्नुभयो त्यो त अहिले भोलि थाहा हुने कुरा भयो 6 गतिको दिनले पछि तय गर्ने कुरा भयो. तसर्थ मैले यहाँसम्म चाहिँ राख्न खोजेको कुरा के भने संविधानको एउटा अक्षर अक्षर व्याख्या गरिनु पऱ्यो
संविधानको मर्ममाथि कहीँ कसैबाट पनि त्यसलाई के त खेलिनु भएन, गलत रूपमा बुझिनु बुझाइ हुनु भएन, त्यो सही एउटा के त भने सही थिति बसाल्नु पऱ्यो, संविधानलाई सही ट्र्याकमै ल्याउनु पऱ्यो, सही व्याख्या गरिनु पऱ्यो भन्ने हाम्रो अहिलेको मूल कुरा हो। अहिले हामीले यो पार्टीलाई बनाइनु पर्छ, ऊ फल्ला अमुक दललाई बनाइनु पर्दछ, कुनै पनि व्यक्तिलाई बनाइनु पर्छ भन्ने कुरा होइन कि संविधानको गलत व्याख्या भयो, गलत सिराबाट संविधानलाई व्याख्या गरियो, संविधानको सही व्याख्या गरिनु पऱ्यो, संविधानलाई सही ट्र्याकमा राखिनु पऱ्यो, एउटा के हो त संविधानको व्याख्या के हो त भनेर अब सर्वोच्चले बोलिदिनु पऱ्यो भन्ने हिसाबमा हामी सर्वोच्चमा रिट लिएर गएका हौँ। अब तपाईँहरूलाई फेरि अर्को आरोप लाग्ला कि केपी ओलीलाई सत्तामा देख्नै नचाहने, पहिला पनि तपाईँहरू रिट लगेर जानुभयो, त्यसपछि उहाँ सत्ताबाट बाहिरिनुभयो, अहिले पनि त्यस्तै गर्दै हुनुहुन्छ भन्ने आरोप लाग्ला तपाईँहरूलाई, के भन्नुहुन्छ? हेर्नु, अब मैले भने व्यक्ति, मैले अघि पनि राखेँ, व्यक्ति गौण हुनसक्छ, हेर्नुहोस् व्यक्ति गौण कुरा हो, प्रजातन्त्रमा लोकतन्त्रमा सबैभन्दा प्रधान कुरो भनेको पद्धति हो, सिद्धान्त हो, त्यसको एउटा के त भन्दाखेरि त्यसको के त भने एउटा त्यसमा चाहिँ रहनु पर्ने एउटा सैद्धान्तिक मान्यताको कुराहरू हुन्, व्यक्ति गौण हुनसक्दछ, व्यक्ति गौण कुरा पनि हो, त्यसले गर्दाखेरि हाम्रो कुरा के भने सिस्टम सही बस्नु पऱ्यो, सही ट्र्याकमै ल्याइनु पऱ्यो, यदि संविधानको गलत व्याख्या गर्दै जाने हो भने यो संविधान सभाले बनाएको संविधान माथिको विभिन्न एउटा के त भने थुप्रै सन्नाटाहरू यसले जन्माउँछ, पैदा गर्दछ, त्यसले गर्दाखेरि संविधानलाई संविधान यो त संविधान सभाले बनाएको संविधान हो, यसमाथि कहीँ कसैबाट पनि हेलचक्राइ गरिनु हुँदैन, यसको गलत रूपमा यसको बुझाइ हुनु हुँदैन, सही बुझाइ हुनु पऱ्यो, यसलाई सही पद्धतिमा बसाल्नु पऱ्यो भन्ने कुरा हो। अहिले कुनै पनि व्यक्तिसँग हामी आधारमा व्यक्तिलाई भन्नुपर्छ, तर आरोप त लाग्छ नि त, होइन एउटा आरोप लाग्ने कुरा छुट्टै कुरा रह्यो, तर त्यो आरोप लाग्नु ठुलो कुरा हो, छुट्टै कुरा हो, त्यो आरोप त पुष्टि हुन सक्नु पऱ्यो नि। हामीले त अहिले यो संविधानलाई गलत बुझ्नु हुँदैन, यो संविधानको सही व्याख्या गरिनु पऱ्यो, यसको गलत व्याख्या गरेर कसैलाई पनि छुट छैन भन्ने, राष्ट्रपति संस्था पनि संवैधानिक राष्ट्रपति हो, मैले अघि पनि राखिसक्ने कुरा, यो हाम्रो राष्ट्रपति भनेको संवैधानिक राष्ट्रपति हो, संविधानका सीमाभित्र रहेर बन्देजभित्र रहेर राष्ट्रपति प्रस्तुत हुनुपर्दछ, संविधानभन्दा माथि राष्ट्रपति पनि हुनुहुन्न, कोही पनि छैन संविधानभन्दा माथि, यो संविधानलाई यो हाम्रो गायत्री मन्त्र भन्छ नि, यो संविधान भनेको गायत्री मन्त्र हो, हेर्नुहोस् जसरी एउटा धार्मिक कार्य गर्दाखेरि गायत्री मन्त्र जपेर अरू बल्ल धार्मिक कार्यहरू पुरा हुन्छन् नि, भने यसलाई यो त हाम्रो सिरानी हो, मूल मन्त्र हो यो, भने यसलाई के त भने कोही कसैबाट पनि अप्ठ्यारोमा पारिनु हुँदैन, यसलाई बन्धक राखिनु हुँदैन, बन्धकमा यसलाई पारिनु हुँदैन, यसलाई अप्ठ्यारोमा पारिनु हुँदैन, जबसम्म संविधान अप्ठ्यारोमा पर्छ, जबसम्म संविधानले गति लिन सक्दैन तब लोकतन्त्र फस्टाउँदैन, प्रजातन्त्र पनि अप्ठ्यारोमा पर्न सक्छ, धेरैवटा प्रश्नहरू उठ्न सक्छन् भोलि, यसले लोकतन्त्रले सही फङ्सनिङ गर्नै सक्दैन, तसर्थ संविधानको रक्षा गरिनुपर्दछ, संविधानकोमा भएको व्यवस्थालाई अझै जीवन्त राखिनु पर्दछ, यसलाई प्रभाव सुन्ने बनाइनु हुँदैन, यसले गुड फङ्सनिङ गर्न यसलाई दिनुपर्छ भन्ने एउटा दत्त चित्त भएर हामी रिट दर्ता गरेका हौँ। अब संविधान संशोधनको कुरा उठेको छ, तपाईँहरू संविधानका धारा धारा केलाएर बहस गरिराख्नु भएको छ, संविधान संशोधन गर्नुपर्ने आवश्यकता देखिन्छ? अब सरस्वती हेर्दाखेरि अब हेर्नु, संविधान संशोधन गर्न अहिले हाम्रो नेपाल छात्र सङ्गठन नेपाल बारले पनि केही कुराहरूको सन्दर्भमा संविधान संशोधन गर्नुपर्दछ भनेर एउटा सुझाव दिएको अवस्था छ। म त्यो नेपाल बारको पनि एउटा सदस्य भएको नाताले बारको बटम लाइनभन्दा बाहिर गएर भन्ने अधिकार त मलाई पनि छैन। जस्तो कि अहिले संविधान संशोधनका कुराहरूमा नेपाल बारले दुईवटा धेरै कुराहरूलाई पस्केको छ। उदाहरणको लागि संवैधानिक परिषदमा भावी प्रधान न्यायाधीशको नियुक्ति बाहेक प्रधान न्यायाधीशको भूमिकालाई घटाइनु पर्दछ भनेर बोलेको छ नेपाल बारले, हालसालै नेपाल बारको सम्मेलनले त्यो कुरा पारित गरेको छ। अनि अनि उच्च अदालतलाई प्रति एउटा अभिलेख अदालतको रूपमा पनि स्थापित गर्नुपर्दछ, जसले गर्दाखेरि सानातिना विवादका मुद्दाहरू सर्वोच्चमा नहुन्, सर्वोच्चमा धेरै बोझ बढ्यो, उच्च अदालतलाई अझै पनि सुविधा सम्पन्न बनाइनु पऱ्यो, अझ अधिकार दिनु पऱ्यो, त्यसलाई उच्चलाई पनि अभिलेख बनाइनु पऱ्यो भनेर बोलेको छ, अनि तमाम कुरा बोलेको छ। अनि अब यो बारले लिएको बटम लाइनको संशोधन एकातर्फ रह्यो, तर अहिले दलले लिएको चाहिँ बटम लाइन फरक छ। हेर्नुहोस् है, अहिले उहाँहरूले चाहिँ कङ्ग्रेस र एमाले चाहिँ संविधान संशोधनको कुरा अघि सार्नु भएको छ। मैले अघि पनि भने कुन धारा संशोधन गर्ने हो त्यो अनुत्तरित छ,
प्रश्न खुल्दैन अहिले पनि, त्यो पनि एउटा जनतालाई टाढा राखिएको छ सूचनाबाट. कुन धारा संशोधन गर्नुपर्ने हो, किन संशोधन गर्नुपर्ने हो, के को लागि संशोधन गर्नुपर्ने हो, त्यो संशोधन गर्नाले जनतालाई जनताहरू कुन बिन्दुबाट जनताले लाभ पाउँछन् भन्ने सन्दर्भमा खुल्दै खुल्दैन भने एउटा गुपचुपमै राखिएको छ. हेर्नुहोस् है, त्यो शब्द प्रयोग गर्न सकिन्छ. जनतालाई गुमरामा राख्न खोजिएको छ. अनि लोकतन्त्र को एउटा लोकतन्त्रको मालिक नेपाली जनता होइनन्, नेपाली जनतालाई गुमरामा राखेर जुन एउटा गोप्य रूपमा गठबन्धन गरिएछ, ए सहमति गरिएछ, त्यो मिल्दछ भने लोकतन्त्र माथिको चाहिँ के त भने प्रजातन्त्रमाथि के त भने उहाँहरूले एउटा खालि सत्ता स्वार्थको लागि गरेको हो कि भन्ने अहिले बजारमा अहिले विभिन्न कुराहरू आइरहेको छ. हेर्नुहोस् त्यो नहोला भन्न सकिँदैन भोलि. त्यसले गर्दाखेरि संविधान संशोधन गर्ने कुराहरू आएको छ, चुनावी सरकार नेपाली काङ्ग्रेसलाई दिने भन्ने भनिएको छ गठबन्धनमा, छापाहरूमा त्यो आएको छ नि. तर आधिकारिक रूपमा त्यसले एउटा आधिकारिक एउटा त्यसले कुरा त्यसले आइसकेको छैन. त्यसले गर्दाखेरि समानुपातिक प्रणालीका कुराहरू उठाइएछ तर त्यो जनतामा आउनु पर्यो. अहिले यतिका दिनसम्म पनि, अहिले तपाईँसँग मैले स्टुडियोमा यो संवाद गरिरहँदा पनि आजका दिनसम्म पनि यो कुरा आएको छैन. यो बडा दुःख लाग्दो कुरा हो. भनेपछि एउटा मर्निङ सो द डे भन्छ अङ्ग्रेजीमा, त्यो अहिले भइरहेको पाइँदै रहेछ. हेर्नुहोस् है, अहिले यतिखेर नेपाली समाजमा कता कता नभएको हो कि भन्ने देखिन्छ. हेर्नुहोस् है, एउटा खालि सत्ता स्वार्थको लागि मात्रै त गरिएको होइन, जनताका विकासका कार्यहरू, बाढी पीडितको राहत दिने कुरा छ, पाउने कुरा छ, विकासका कार्यहरूले गति पाउने कुरा छ, मुलुक 21औं शताब्दीको मुलुक बनाउनु पर्ने सवाल छ, कतै यी मूल एजेन्डा त पछि परेका त होइनन् भन्ने पनि प्रश्नहरू अब आइरहेको अवस्था छ. मान्छे गाडी हराइरहेछ, त्यो कुरा पनि आइरहेछ. त्यसले गर्दाखेरि जनतालाई केन्द्रबिन्दुमा राखेर, जनतालाई शिरमा राखेर राजनीतिक दलहरूले राजनीति गर्नु पऱ्यो. त्यो गरेको देखिएन. अब मुलुकको लागि, राष्ट्रको लागि इमान्दार हुनु पऱ्यो. त्यो बेला आइसकेको छ, अब धेरै ढिला भइसक्यो. अब ढिला गर्नु हुँदैन भन्न पनि म राजनीतिक दललाई पनि म आग्रह गर्न चाहन्छु. त्यसले गर्दाखेरि अवस्था त देखिँदैन, अब त्यो अवस्था देखिँदैन मैले. त्यसले गर्दाखेरि त्यो किसिमको चाहिँ वातावरण बनाउन राजनीतिक दलहरू भनौँ, हामी तपाईँहरू पत्रकार जगतहरू भनौँ, हामी कानुन व्यवसायहरू भनौँ, नागरिक समाज भनौँ, सबै लाग्नुपर्ने बेला आइसकेको छ. मुलुक बन्न चाहिँ अब ढिला गर्न हुँदैन, बेला आइसक्यो. त्यसले गर्दाखेरि सबै इमान्दार हुनु पऱ्यो भन्ने कुरा पनि हो. तर यतिखेर कता कता इमान्दार नभएको हो कि भन्ने पनि यसले देखायो नि. जस्तो कि अहिले उदाहरणको लागि भनौँ, अहिलेसम्मका हिजो गरेका सहमति अहिलेसम्म पनि बजारमा आएका छैनन्, राजनीतिक वृत्तमा आएका छैनन्, यी कुरा उठेका छैनन्. दलहरूले अब केही दिनमा आउँछ भने पनि अहिलेसम्म पनि आएको छैन. के समीकरण गरिएको, आगामी छ गते विश्वासको मत लिनुपर्ने भन्ने मिति तोकि पनि सकिएको छ. तर अहिलेसम्म पनि दुई दलबिच गठबन्धन किन गरिएको, के का लागि गरिएको भन्ने कुरा अहिले पनि बजारमा राजनीतिक विरोधमा आउन सकेको छैन. अनि यसले पनि एउटा प्रश्न देखाइदियो नि. अब त्यसले गर्दाखेरि मैले राख्न खोजेको कुरा के भन्दाखेरि, त्यो त्योभन्दा पनि त्यो एक ठाउँमा कुरा छ, त्यो कुरा पनि छ, विचारणीय कुरा छ. र यो संविधानको चाहिँ बुझाइ बिल्कुलै फरक भयो है. यसले संविधानले निरर्थक रूपमा बनाइनु हुँदैन. संविधान मूल कानुन हो. यो संविधान राष्ट्र राष्ट्रियतामाथि रहेर कार्य गर्न कसैलाई पनि छुट छैन भन्ने हाम्रो कुरा भनाइयो. हस्, धेरै धेरै धन्यवाद. हस्, मेरो छोटो विचार राख्ने मौका दिनुभएकोमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु. हस्, पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ संविधानको धारा 76(2) अनुसार सरकार गठन भएपछि फेरि 3 अनुसार नै बनाउनु पर्छ, यो कदम असंवैधानिक भयो भन्दै यति बेला सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ र यसको पेशी 6 गतेका लागि तोकिएको छ. यही विषयमा कुराकानी गऱ्यौँ. हामीसँग हुनुहुन्थ्यो संवैधानिक कानुनका विज्ञ तथा अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल. अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्. नमस्कार.